एसईईदिएर बसेका विद्यार्थीहरूको लागि एक दिने करियर काउन्सिलिङ कार्यक्रम धादिङ बेसीमा सम्पन्न भएको छ। गोल्डेन आई एजुकेसनल इन्स्टिच्युट प्रालीको आयोजना तथा कामना इन्टरनेसनल कलेज काठमाडौँको सह आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै कामना इन्टरनेसनल कलेज काठमाडौँका क्याम्पस प्रमुख एवं कार्यक्रमका प्रमुख अतिथि महेश श्रेष्ठले पारिवारिक दबाव भन्दा पनि आफ्नो क्षमता र आफ्नो इच्छा अनुसारको विषय छनौट गर्न आग्रह गर्नुभयो। जुनसुकै विषयको पनि स्कोप राम्रो भएकोले कहाँ पढ्ने र कसरी पढ्ने भन्ने कुराले फरक पार्ने उहाँको भनाइ थियो। अहिलेदेखि नै मेहनत गरे जीवनमा सक्षम र सफल हुन सकिने भन्दै जिम्मेवार बन्न पनि आग्रह गर्नुभयो। साइन्स, म्याथमेटिक्स, ह्युमेनिटिज, ल जुन विषय पढ्नु भयो भने सबैको स्कोप छ। यहाँमध्ये कतिजनालाई म डक्टर इन्जिनियर बन्छु भन्ने हुनसक्छ, कसैलाई म पत्रकार बन्छु भन्ने लागेको हुनसक्छ, कसैलाई म होटल म्यानेजमेन्ट पढेर होटल इन्डस्ट्रीमा जान्छु लागेको हुनसक्छ, कसैलाई म वकिल बन्छु भन्ने लागेको हुनसक्छ। त्यसको लागि तपाईँले हो आफ्नो मनमा के लागेको छ त्यो अनुसार विषय तपाईँले छानेर पढ्नुहोस् र कक्षा एघार पढ्दै गर्दाखेरि र अर्को कुरा हामी कामना कलेज गरेर यहाँ आउँदै गर्दाखेरि हामी यहाँ आएर बोल्दै गर्दा तपाईँ कामना कलेज पनि आएर पढ्नुपर्छ भन्ने होइन। कामना कलेज पनि तपाईँको लागि एउटा अप्सन हो, अवसर हो। धेरै कलेजहरू जस्तै कामना कलेज पनि एउटा अवसर हो र तपाईँ यहाँ धार्मिकमा बसेर कम्प्युटर शिक्षा लेखाएर भन्ना गर्दै गर्दा पढ्दै गर्दा पनि तपाईँले बुझ्नुपर्ने कुरा के हो भने पहिलो कुरा कक्षा एघारमा तपाईँले कुन विषय पढ्ने किन पढ्ने भन्ने कुरा। धेरै विषयहरू छन्, तपाईँलाई धेरै चाहना हुनसक्छ, तर तपाईँले बुझ्नुपर्ने कुरा के हो भने उसलाई हामीसँग कामना इन्टरनेसनल कलेजमा साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज, ल चारवटा फ्याकल्टी छ र अरू फ्याकल्टी पनि हुन्छन्, धेरै विषय पढ्न पाइन्छ। तर तपाईँले पढ्ने विषय के हो भन्दै गर्दाखेरि पहिलो कुरा तपाईँले के बुझ्नु पर्यो भने तपाईँको भविष्य कता लैजाने, के गर्ने भन्ने कुरा। कामना इन्टरनेसनल कलेजले धादिङबाट जाने विद्यार्थीको लागि विशेष छुटको व्यवस्था गरिनुका साथै गरिब तथा जेहेन्दार विद्यार्थीको लागि छात्रवृत्तिको व्यवस्था समेत रहेको क्याम्पस प्रमुख श्रेष्ठले बताउनुभयो। एसई पछिको शैक्षिक भविष्यको बारे गम्भीर हुनका लागि उहाँले आग्रह गर्नुभयो। कार्यक्रममा एसईई दिएर बसेका विद्यार्थीहरूलाई भविष्यमा कुन विषय लिएर अध्ययन गर्दा राम्रो हुने, कुन विषय लिएर पढ्दा छिटो शैक्षिक भविष्य बनाउन सकिन्छ भन्ने विषयमा जानकारी दिने उद्देश्यले कार्यक्रम गरिएको गोल्डेन आई एजुकेसनल इन्स्टिच्युट प्रालीका सञ्चालक केशव सापकोटाले बताउनुभयो। कार्यक्रम यो हामीले आयोजना किन गरिरहेका छौँ भने हामी काँचो माटोबाट अब पाक्न लागिरहेका छौँ। विशेष गरी मैले कसलाई प्रपोज गरिदिएको छु भने एससी दिएर बसेका आफ्न एससी हामी के गर्ने भनेर अन्यल परेका विद्यार्थी भाइहरूलाई अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रम त मलाई विशेष हुनेवाला छ किनभने हामीले कुन सब्जेक्ट पढ्दाखेरि राम्रो हुनेछ, अब जस्तै हामीले आफ्न एससी कुन सब्जेक्ट दिएर पढ्दा हाम्रो भविष्य उज्जवल रहँदैछ त्यो विषयमा आदरणीय महेश श्रेष्ठ सर, आदरणीय शिव थापा सरले हामीलाई करियर गाइडलाइन गराउनुहुँदैछ। करिब दुई दशकभन्दा बढी समयदेखि धादिङ बेसीमा शैक्षिक गतिविधि सञ्चालन गर्दै आएको गोल्डेन आई एजुकेसनल इन्स्टिच्युटले जापानिज, कोरियन, अङ्ग्रेजी लगायत विभिन्न देशका भाषाका कक्षाहरू पनि सञ्चालन गर्दै आएको सञ्चालक सापकोटाले बताउनुभयो। हामीले धार्मिक सीमा यसको नाम परिवर्तन गरेका छौँ। कारण यो कि कम्प्युटर मात्रै भन्दै गर्दा कम्प्युटर सेक्टर मात्रै काम गरिरहेको छ कि गोल्डेन आई भन्ने कुरा एउटा भ्रम पर्ने भएको कारणले गर्दाखेरि हामीले विभिन्न सेक्टरमा गएर काम गरिरहेका छौँ। कोरियन क्लासहरू हामी सञ्चालन गरिरहेका छौँ, जापानिज क्लासहरू हामी सञ्चालन गरिरहेका छौँ, ट्युसन क्लासेसहरू हामी सञ्चालन गरिरहेका छौँ। त्यसै गरी अप्पर स्टडीको क्षेत्रमा विभिन्न काउन्सिलिङको भूमिका भएर हामीले काम गरिरहेका छौँ। त्यसले गर्दा यसलाई हामीले एजुकेसनल इन्स्टिच्युटको रूपमा नाम परिवर्तन गरेका छौँ। यस्तै कार्यक्रमका विशेष अतिथि एवं कामना इन्टरनेसनल कलेज काठमाडौँका विज्ञान शिक्षक शिव थापाले म्याथ विषय चाहिँ अनिवार्य पढ्न अनुरोध गर्नुभयो। नेपालबाट अहिले अध्ययनको सिलसिलामा विदेश जाने ट्रेन्ड बढिरहेकोले विदेश गएर अध्ययन गर्नलाई पनि म्याथ एकदमै महत्त्वपूर्ण विषय भएकोले म्याथ पढ्न सुझाव दिनुभयो। तपाईँ म्याथ पढ्नु भएन भने तपाईँ बिएस बाह्र पास गर्नुभयो, म्यानेजमेन्ट पढ्नुभयो, अनि म क्यानाडा जान्छु, युएसए जान्छु, अस्ट्रेलिया जान्छु भन्नुभयो भने तपाईँको त्यहाँनिर थ्री इयर्स लस हुन्छ। तपाईँ क्याम्प पढ्न जानुहुन्छ, फेरि डिप्लोमा पढ्नुहुन्छ तिन वर्ष, भनेपछि तपाईँकोसँग म्याथ छैन भने तपाईँ ब्याचलर जोइन गर्दा
कार्यक्रममा सहभागी विद्यार्थीहरूले आफूहरूमा कुन विषय लिएर अध्ययन गर्ने भन्ने दुविधा दूर भएको भन्दै कामना इन्टरनेसनल कलेज र गोल्डन आई एजुकेसनल इन्स्टिच्युट प्रहरीलाई धन्यवाद दिएका छन्। 150 भन्दा बढी विद्यार्थीहरूको सहभागिता रहेको कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुति समेत राखेका थिए।